एउटा गुल्मीबाट आउँदाखेरि सम्मको पिच बाटो रहेछ त्यहाँ एक त्यो माइन्ड नगर्नु ल तर पिच छ भन्ने कुरो सुनिए सुन्न भएको छ है साथीहरू चाहिँ एकदम पारि देखिने चाहिँ एकदमै राम्रो गाउँ रहेछ यहाँनिर चाहिँ मलाई चाहिँ यही त्यही बसौँ बसौँ जस्तो लाग्यो तर यहाँ बसेर चाहिँ फेरि उताको काम नहोला ल ल ठिक छ दर्शक पनि हामी चाहिँ तपाईँलाई बिबिचमा देखिने दृश्यहरू सबै देखाउनेछौँ है बाबु ल जाउँ हामी चाहिँ अब टक्क त्यहाँ बाइक रेकर्ड रोकिरहेछौँ अनि अब त्यहाँ टक्क निस्केर चाहिँ बुटोलसम्मको यात्रा गर्दैछौँ है साथीहरू ल दर्शकबिन नमस्कार आज म यहाँ अर्घाखाँचीबाट यहाँ सालदण्डी हुँदै बुटोल जाने क्रममा छौँ हामी होइन यहाँ चाहिँ हामीले चाहिँ एउटै घरमा चाहिँ दुईवटा छोराले जन्मिएका दुईवटा छोरा ती दुईवटै छोराले चाहिँ आँखा नदेख्ने समस्याको भुट्यो र सँगै बिरामी श्रीमानलाई छोडेर अनि आफ्नो बाबा र एउटा बिरामी बुबाले बुबाको श्रीमती र छोराछोरीले चाहिँ आफ्नो बिरामी बुबालाई छोडेर चाहिँ भागेर इन्डिया गएको समस्या र धेरै किसिमका समस्याहरूका भिडियो अर्घाखाँचीबाट हामीले बनाएर हामी अहिले चाहिँ यात्रा चाहिँ बुटोलतर्फको रूपन्देहीतर्फको यात्रा छ र त्यहाँबाट हामी पाल्पा हुँदै हामी चाहिँ यता गुल्मी पर्वत र म्याग्दीसम्मको यात्रा हामी तयारी गर्दैछौँ दर्शकबिन आज हामी चाहिँ तपाईँलाई बाटोमा देखिने थोरै थोरै भिडियोहरू चाहिँ त्यहाँनिर कोइन गरेका भिडियोहरू हामी तपाईँलाई देखाउँछौँ दर्शकबिन जी हो तर धेरै राम्रो रहेछ है ल नास्ता खाने ठाउँ है के नास्ता खाने भाइ यो खोल्छु र पहिला नास्ता हुन्छ हुन्छ के खाने भने हुन्छ जे पाउँछ त्यही खाने ल हाम्रो सरले चाहिँ हाम्रो सरले चाहिँ जे पाउँछ त्यही खाने भन्नुहुन्छ अब यहाँ के पाउँछ है हामी चाहिँ भेज खाने भन्ने अनि फेरि डल्ला खोज्नु जाने के खाने के छ नास्ता ओहो छोलेर समस्या छोलेर समस्या खाने भनेर भन्नु उहाँले क्या नराम्रो यहाँ मेरो के भयो यस्तो यो टोकिदिएछ नि केटा कसले त्यो छेपारो लिइजा ए बिनी यो त बढी छ क्या अन्त के झन् ठुलो चट्टै त्यो बन्द जाने जस्तो भन्छ कि ल टक्क आएर चिसो छ खाँदै हामी चाहिँ थोरै नास्ता खाँदैछौँ होइन बिहानदेखि खाना केही खाएको छैनौँ दिउँसोको नास्ता है यो चाहिँ Thank you.
छैन होइन त्यहाँ साथीकोमा गएर बस्ने भनेको अनि साथीले फोन गरेर हामी आउँदैछौँ भन्न खोजेको टावर एउटा टावर के अरे फुल्ने पनि छैन यार अनि टावर फेरि अब किन पो राख्छ है जङ्गला कलर राखिदिने टावर होइन त्यही त घर बस्ती भए पो अब बस्तीमा राख्ने नेपाल टेलिकमले कहाँ जहाँ पाए त्यही लगानी गर्छ र होइन बाटोदेखि माथि लड्ने टाढा लाग्छ आश यार दर्शकिन अलिकति आशा पलाएको छ यहाँ एउटा एउटा घर देखिएपछि केही कतै बास मात्र पनि पाइन्छ कि भन्ने आशा पलाएको छ एउटा दुइटा घर भेटिन्छ है एउटा घर यहाँ भेट्यो दुइटा घर भेटिसके तिनवटा घर भेट्यो सर ल यहाँमध्ये कतै बासा बसेर माग्नु पर्ला जस्तो पल्ला ठुलो आशा पल यार यति देखिँदाखेरि कहाँ हुन्छ मान्छेले जङ्गलबाट आउँदै यार गाजा खान केटा आउँदा च्याप बाटो छोप्छ नि यार कता भन्छ नि यार फेरि जङ्गल छिर्यो है यो मन्दिर हो के हो यो घरै छ फेरि जङ्गल सुरु भयो यार हेर त दाजु भएको छ नि यहाँ यही जङ्गल छ दर्शन हेर सक्नुहुन्छ तपाईँ यी जङ्गलको कुदिरहनु हामी गन्तव्य स्थानमा पुगेपछि मात्र यार आराम गर्ने भनेको खै गन्तव्य स्थान कहाँ हो कहाँ यार कोही नगएको ठाउँमा हिँड्ने हो गुगलको लोकेसनमा हेर त झन् ठुलो जङ्गल आउँदा यहाँ